नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी टेकमान साक्य सँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल पुस 21 गते मंगलबार, पुस कृष्ण पक्षको सप्तमी तिथि, सन् 2021 जनवरी 5 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सामाजिक सुरक्षाका नाममा संकलन भएको 61.5 अर्ब रुपियाँ खर्च मनलाग्दी। नेपाल रेलवे कम्पनीले गैर कानूनी रूपमा आवेदक मार्फत 1 करोड 36 लाख रुपियाँ उठायो। महाकालीमा तटबन्ध रोक्न भारतको अटेरी, तटबन्धको काम रोक्न पटक पटकको नेपालको आग्रहलाई बेवास्ता। कोरोनाको नयाँ लहरले वैदेशिक रोजगारीमा गएका श्रमिक चिन्तामा, उडान बन्द हुँदा टिकट लिइसकेकाहरू पनि अन्यलमा। आएको छन्, बसेका छन्, केही खर्च भएको छन्, सारा कुरा भएको छन्। यसले गर्दा ठुलो मारमा त परेकै छ नि। मैले कोरोनाको नयाँ लहर सुरु भएसँगै बेलायतमा फेरि लकडाउन घोषणा, शिक्षण संस्था भने खुले। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको लिभरपुल साउथह्याम्पटनसँग पराजित। काया कैरनमा अब खबरको सिलसिला। श्रमिकको सामाजिक सुरक्षाका नाममा सरकारले संकलन गरेको 61.5 अर्ब रुपियाँ कानून विपरीत मनलाग्दी खर्च भइरहेको पाइएको छ। श्रमिकको हितका लागि भन्दै कर्मचारी र श्रमिकबाट सरकारले सामाजिक सुरक्षा कर बापत 35 अर्ब 57 करोड़ रुपियाँ संकलन गरेको छ। यस्तै श्रमिकलाई बोनस वितरणपछि बाँकी रहेको रकम राष्ट्रिय स्तरको कल्याणकारी कोषमा 26 अर्ब जम्मा भएको छ। तर सामाजिक सुरक्षा कर बापत संकलन भएको 35 अर्ब रुपियाँ सरकारले राजस्वमा नै मिसाएर खर्च गरिरहेको छ। आर्थिक ऐन 2069 ले आयकर 2058 को अनुसूची 1 को दफा 1 बमोजिम सरकारले कर्मचारीको पारिश्रमिकबाट 1% सामाजिक सुरक्षा कर दिँदै आएको छ। तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेको हडतालका कारण उद्योगहरू बन्द हुन थालेपछि कोषको परिकल्पना गर्नुभएको थियो। रोजगारी गुमाएका वा विपदमा परेका श्रमिकको सामाजिक सुरक्षाका निमित्त यो कोष खडा गरिएको हो। तत्कालीन ऐन अनुसार आयकरको तल्लो सीमा बराबर हुने गरी एकल व्यक्तिको हकमा वार्षिक 1,60,000 र दम्पतिको हकमा वार्षिक 2 लाखसम्मको पारिश्रमिकमा 1% का दरले कर लगाउने व्यवस्था थियो। एकल व्यक्तिको हकमा 4 लाख र दम्पतिको हकमा 4,50,000 रुपियाँ पारिश्रमिकसम्ममा कुनै पनि कर तिर्नु नपर्ने व्यवस्था गरिएको छ। तैपनि त्यसमुनिको आयमा 1% कर उठाइने व्यवस्था गरिएको छ। करको सर्वमान्य सिद्धान्त अनुसार जुन आयसम्म सरकारले कर तिर्नुपर्ने व्यवस्था गरेको हुन्छ त्यसमा कुनै पनि कर तिर्नु पर्दैन। तर सरकारले एकातिर तल्लो आय वर्गका नागरिकसँग सामाजिक सुरक्षा करको नाममा 1% आयकर थोपारेको छ भने अर्कोतिर त्यसरी उठाएको रकम पनि लगत प्रयोजनमा खर्च गरेको छ। अर्थ मन्त्रालयका प्रवक्ता रामेश्वर दंगाल सामाजिक सुरक्षा कर सरकारले संकलन गर्ने अन्य कर जस्तै हो भन्नुहुन्छ। यो सामाजिक सुरक्षा अन्तर्गत पर्दैन, त्यसैले यो रकमलाई सामाजिक सुरक्षा कोषमा हस्तान्तरण गर्नुपर्ने देखिँदैन उहाँले भन्नुभएको छ। तर सामाजिक सुरक्षा कोषका विवेकपन्थीका अनुसार सामाजिक सुरक्षा ऐन 2074 अनुसार 3 प्रकारका कोष सामाजिक सुरक्षा कोषले परिचालन गर्ने व्यवस्था गरिएको छ। श्रमिकको योगदान बापत संकलन भएको कोष, सामाजिक सुरक्षा कर र राष्ट्रिय स्तरको कल्याणकारी कोषमा जम्मा भएको रकम, त्यसैले कोषले यसको परिचालन गर्न पाउने व्यवस्था रहेको छ। सामाजिक सुरक्षा करका नाममा श्रमिकबाट उठाइएको 61.5 अर्ब रुपियाँ मनलाग्दी खर्च भइरहेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। यसैबीच नेपाल रेलवे कम्पनीले रोजगारीको खोजीमा रहेका 32,686 युवाबाट गैर कानूनी रूपमा 1 करोड 36 लाख रुपियाँ संकलन गरेको छ। सरकारी संस्थानमा कर्मचारी नियुक्त गर्दा लोकसेवा आयोग मार्फत छनौट गर्नुपर्ने संवैधानिक व्यवस्था विपरीत कम्पनीले मौखिक परीक्षाबाट नियुक्तिको प्रयास गरेको थियो। तर विज्ञापन खारेज भए पनि रेलवे कम्पनीले आवेदकसँग उठाएको रकम फिर्ता गरेको छैन। नेपालको संविधान 2072 को धारा 243 मा संघीय सरकारी सेवा र संगठित संस्थाको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गर्नेछ भन्ने स्पष्ट व्यवस्था छ। संगठित संस्था भन्नाले विश्वविद्यालय र शिक्षक सेवा आयोग बाहेकका 50% वा सो भन्दा धेरै शेयर वा जायजेथामा नेपाल सरकारको स्वामित्व वा नियन्त्रण भएको संस्थान, कम्पनी, बैंक, समिति वा संघीय कानून बमोजिम स्थापित वा नेपाल सरकारद्वारा गठित आयोग संस्थान
संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद र यस्तै प्रकृतिका अरू संगठित संस्था सम्झनुपर्छ भन्ने स्पष्ट व्यवस्था छ। नेपाल रेलवे कम्पनी 100% सरकारी स्वामित्वको कम्पनी हो, तर नेपाल रेलवे कम्पनी लिमिटेडले संविधानमा भएको व्यवस्था विपरीत 29 भदौ 2077 अधिकृत र सहायक गरी 29 पदमा 129 जनालाई करारमा नियुक्त गर्ने भन्दै विज्ञापन खोलेको थियो। 10 वर्षको प्रक्रियापछि आएको रेल 4 महिनादेखि थन्किएको छ। सरकारको 100% लगानी भएको रेलवे कम्पनीमा लोक सेवा आयोगले मात्रै विज्ञापन गर्न सक्छ, तर मौखिक परीक्षाबाट कर्मचारी राख्ने भन्दै रेलवे कम्पनी आफैले कानून विपरीत विज्ञापन गरेर प्रति आवेदन 1000 रुपैयाँसम्म संकलन गरेको थियो। नयाँ पत्रिका दैनिकमा यो खबर प्रकाशित भएको छ। दार्चुलाको महाकाली नगरपालिका 5 गल्फै भौरा दगडमा महाकाली नदीको प्राकृतिक बहाव अवरुद्ध पारेर गैर कानूनी रूपमा निर्माणाधीन तटबन्धको काम रोक्न पटक पटक गरिएको नेपालको आग्रहलाई भारतले बेवास्ता गरेको छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौता उल्लंघन गर्दै महाकाली नदी पारी एकतर्फी तटबन्ध निर्माण कार्य थालेपछि गृह मन्त्रालयको सिफारिशमा परराष्ट्र मन्त्रालयले दिल्लीमा रहेको नेपाली दूतावास हुँदै भारतलाई पछिल्लो 3 हप्तामा 2 पटक कूटनीतिक पत्र पठाएको थियो। परराष्ट्र स्रोतका अनुसार एकतर्फी रूपमा तटबन्ध निर्माण गरेर विगतका सहमति उल्लंघन भएको विषयमा ध्यानाकर्षण भएको जनाउँदै भारत सरकारलाई पत्र पठाइएको छ, तर भारतले पत्रको जवाफ नपठाएको स्रोतले बताएको छ। परराष्ट्रले दूतावासलाई तटबन्ध निर्माण तत्काल रोक्ने गरी आवश्यक पहल गर्न भनेको छ। यसमा पनि ठोस उपलब्धि हासिल भएको छैन। दिल्लीमा रहेको नेपाली राजदूत निलाम्बर आचार्यले महाकाली नदीसँग सम्बन्धित भारतीय निर्माणाधीन तटबन्धका विषयमा परराष्ट्रबाट केही पत्र आएको बताउनु भएको छ। सीमा क्षेत्रका नदी तथा खोलाको बहावलाई असर पुग्ने गरी कुनै पनि देशले एक अर्कोको सहमति बेगर भौतिक संरचना निर्माण गर्न पाउँदैन, तर भारतले सन्धि सम्झौताको पालना त परिजाओस्, नेपाल सरकारले पठाएको पत्रको समेत जवाब दिएको छैन। उल्टै नदीको बहाव नेपालतर्फ फर्काएर पारिपट्टि तटबन्धको काम धमाधम अघि बढाइरहेको छ। नदीको बहाव अवरुद्ध पारेर थालिएको निर्माण नरोकेपछि जिल्ला प्रशासन कार्यालय दार्चुलाले गएको पुस 2 र 5 गते तथा पछिल्लो पटक सोमबार गरी 3वटा पत्र गृह मन्त्रालयलाई पठाएको थियो। यस्तै स्थानीय बासिन्दाको विरोधपछि भारतीय सीमा सुरक्षा बल एसएसबीले इलामको सूर्योदय नगरपालिकाको पशुपति नगरमा रहेको हिले क्षेत्रमा बार लगाउने काम रोकेको छ। गएको शनिबार हिलेमा एसएसबीले एकतर्फी रूपमा नेपालतर्फको सीमामा बाँसको बार लगाउन थालेको थियो। स्थानीय बासिन्दाको विरोधपछि आइन्दा सीमा क्षेत्रमा एकपक्षीय रूपमा कुनै पनि कार्य नगर्ने प्रतिबद्धता जनाउँदै एसएसबी पछि हटेको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। प्रतिनिधि सभा विघटनको संवैधानिक वैधतामाथि चुनौती दिँदै परेका निवेदनमाथि भोलिदेखि सर्वोच्च अदालतमा निरन्तर सुनवाई हुँदैछ। कानून व्यवसायीको प्रतिवादका बावजुद गएको 10 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले सबै निवेदनलाई संवैधानिक इजलासमा पेश गर्ने भनी आदेश दिएको थियो। निवेदनहरू संवैधानिक इजलासमा प्रवेश गरेपछि पनि कानून व्यवसायीहरूले त्यसलाई बृहत पूर्ण इजलासमै पठाउन फेरि एकपटक पहल गर्दैछ। रिट निवेदक र अरू कानून व्यवसायीहरू संवैधानिक इजलासको साटो बृहत पूर्ण इजलासमा यसको सुनवाई हुनुपर्ने आवाज उठाइरहेका छन्। संविधानकै ट्र्याक निर्धारण गर्ने प्रकृतिको विधिशास्त्रीय दृष्टिकोण निर्माण गर्ने मुद्दा 5 सदस्यीय इजलासको साटो बृहत पूर्ण इजलासबाट सुनवाई हुनुपर्ने उनीहरूको मत रहेको छ। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तार असंवैधानिक भएको भन्दै परेका 2 रिटमा सर्वोच्च अदालतले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश अनिल कुमार सिन्हाको इजलासले सरकारका नाममा यस्तो आदेश दिएको हो। अन्तरिम आदेश सम्बन्धमा 28 पुसमा छलफल गरिनेछ। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा कोरोनाको नयाँ लहरले वैदेशिक रोजगारीमा परेको असर बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले सामाजिक सुरक्षाका नाममा संकलन भएको 61.5 अर्ब रुपियाँको खर्च मन लाग्दी महाकाली नदीमा तटबन्धको काम रोक्न भारतको अटेरी मन्त्री परिषद विस्तार गर्नुको कारण पेश गर्न सरकारलाई सर्वोच्चको आदेश लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। वैदेशिक रोजगारी बिस्तारै सामान्य अवस्थामा फर्कन थालेको बेला बेलायतमा देखिएको नयाँ स्वरूपको कोरोना भाइरसले चिन्ता थपेको छ। नेपालका मुख्य श्रम गन्तव्य देशहरूले फेरि उडान
स्थगित गर्न थालेका छन्। गएको हप्ता साउदी अरेबिया, कुवेत र ओमानले निश्चित समय तोकेर विदेशबाट आफ्ना विमानस्थलमा हुने हवाई उडानमा रोक लगाएका छन्। युएई, कतार लगायत देशले पनि यस्तो प्रतिबन्ध लगाएमा भर्खरै तङ्ग्रन थालेको वैदेशिक रोजगारीमा प्रत्यक्ष असर गर्छ। विदामा आएकाहरू उडान बन्द हुँदा फर्कन नपाउने हो कि भन्ने चिन्तामा परेका छन् भने हातमा टिकट लिएकाहरू पनि रोकिएका छन्। श्रमिकलाई परेका समस्या एकातिर छ भने कोरोनाको नयाँ लहरले फेरि वैदेशिक रोजगारीमा खतराको घण्टी पो बज्ने हो कि भन्ने चिन्ता पनि थपिएको छ। सञ्जिता देवकोटाको रिपोर्ट। कोरोना महामारीको कारण झण्डै 7 महिना त परदेशमा रहेका नेपाली श्रमिक पनि कामविहीन जस्तै भएर बस्नु पर्यो। बिस्तारै कम्पनीहरू खुल्न थालेपछि घर फर्कने सोच बनाएकाहरू पनि काममा फर्किए। अब त अवस्था सामान्य होला भन्ने धेरैलाई आशा पलायो। तर बेलायतमा देखिएको नयाँ स्वरूपको कोरोना भाइरसको फैलावट रोक्न साउदी, कुवेत, ओमान जस्ता नेपालीको श्रम गन्तव्य देशले उडान रोकेपछि परदेशी श्रमिकहरूमा चिन्ता बढेको छ भने परदेश जान ठिक्क परेकाहरू पनि समस्यामा परेका छन्। नेपालमा मात्र होइन, विदेशबाट घर फर्कन ठिक्क परेकाहरू पनि गन्तव्य देशमै रोकिएका छन्। साउदीबाट घर बिदामा आउनुभएका सुर्खेतका कृष्ण बिसीको पुस 13 गतेको उडान थियो। तर साउदीले पुस 7 गतेदेखि नै निश्चित समय तोकेर अन्तर्राष्ट्रिय उडान रोकिदियो। हातमा टिकट लिइसक्नुभएका कृष्ण पनि रोकिनुभयो। अब कहिले खुल्ला, कहिले जान पाइएला भन्ने अन्योल छ। उहाँ जस्तै साउदी, कुवेत र ओमान उड्न ठिक्क परेका थुप्रै श्रमिक काठमाडौँमै अलपत्र परेका छन् भन्नुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसायी संघका प्रथम उपाध्यक्ष कमल तामाङ। व्यवसाय र त्यसै मारमा छँदै पनि छ। विभिन्न हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू बेरोजगारको कारणले रोजगारीको सिलसिलामा जाने सन्दर्भमा यी पनि ठुलो मारमा परेको छ। काठमाडौँ आएको छन्, बसेका छन्, केही खर्च भएको छन्, सारा कुरा भएको छन्। यसले गर्दा ठुलो मारमा त परेकै छ नि। मैले कोरोना महामारी भए पनि यो वर्ष अहिलेसम्म 25,000 भन्दा धेरैले विदेश जान पुनः श्रम स्वीकृति लिएका छन् भने 8,000 भन्दा धेरैलाई नयाँ श्रम स्वीकृति प्रदान गरिएको छ। खाडीको बजार खुल्न थालेपछि म्यान पावर व्यवसायीहरू पनि नयाँ कामको माग खोज्न थालेका छन्। पहिलेको माग अनुसार पनि श्रमिकहरू रोजगारीमा जान थालेका छन्। तर नयाँ कोरोनाको जोखिमलाई मध्यनजर गर्दै नेपालीको मुख्य श्रम गन्तव्य देशले पनि उडान रोक्न थालेपछि तङ्ग्रिन थालेको वैदेशिक रोजगारीमा असर पर्न थालेको छ। फेरि नेपाल वैदेशिक रोजगार व्यवसायी संघका प्रथम उपाध्यक्ष कमल तामाङ। फेरि यो खालको एउटा जुन दोस्रो टाइपको कोरोना भाइरसले गर्दाखेरि त यो जाने स्थिति पनि छैन, मागपत्र आउने स्थिति पनि छैन। यसले गर्दा ठुलो क्षति छ नेपाली कामदार र व्यवसायीहरूलाई। कोरोनाको नयाँ स्वरूपको भाइरसका कारण बिस्तारै खुल्दै गएको खाडीको बजार र उकालो लागिरहेको अर्थतन्त्रमा फेरि असर देखिन थालेको छ। खाडीको अर्थतन्त्रमा असर पर्दा त्यसको प्रभाव नेपालीको रोजगारीमाथि पनि पर्छ, जसको कारण खाडीका देशमा कोरोनाको खोप लगाउन थालेपछि पलाएको आशा फेरि निराशामा परिणत हुन थालेको छ। यही अवस्था लम्बदै गएमा यसको असर नेपालीको रोजगारी र नेपालको अर्थतन्त्रमा कस्तो पर्ला त? इक्विडिम रिसर्चका कार्यकारी निर्देशक तथा अनुसन्धानकर्ता रामेश्वर नेपाल। यो अहिलेको भाइरसले चाहिँ पोरकै गतिमा फैलावट लियो भने त्यहाँका मान्छेहरू समेत पनि उल्टै नेपालै फर्किनु पर्ने अथवा स्वदेश फर्किनु पर्ने अवस्था पो कतै हुन्छ कि? यदि त्यो भयो भनेदेखि चाहिँ यो बेरोजगारीको यो भाइरसको मात्रै महामारी नभएर बेरोजगारीको महामारी पनि अर्को हुन सक्छ। अहिले बिहान 8:20 कोरोनाको अर्को लहरले नेपालीको रोजगारीमा पर्ने असरमा केन्द्रित कार्यक्रम देश परदेश सुन्न नबिर्सनुहोला। पुस लागेसँगै 73 वर्ष कटेकी सिराहाको धनगढी माई नगरपालिका 12 मुसहर बस्तीकी कुष्मादेवी सदायले अहिलेसम्म सामाजिक सुरक्षा भत्ता पाउनु भएको छैन। पटक पटक कोसिस गर्दा पनि नागरिकता नहुँदा सामाजिक सुरक्षा भत्ता मात्रै होइन, अन्य सरकारी सेवाबाट पनि उहाँ वञ्चित हुनु भएको छ। नागरिकता छैन भनेर केही पनि दिँदैनन्, उहाँले गुनासो गर्नुभएको छ। बुधन सदायसँग बिहे गरेपछि उहाँ 6 दशक अघि छिमेकी गोलबजार नगरपालिका 3 तेतरियाबाट मुसहर बस्तीमा भएको थियो। 30 वर्ष अघि उहाँका पति बुधनको मृत्यु भयो। त्यसअघि खासै आवश्यकता नपरे पनि त्यसपछि सामाजिक सुरक्षा भत्ताका लागि नागरिकता बनाउन खोजिनु भएको थियो। तर श्रीमानको मृत्यु भएकाले शारीरिक रूपमा अपाङ्गता भएकी उहाँले पनि नेपाली नागरिकताको प्रमाणपत्र पाउन सक्नु भएन। कुष्मादेवीका छिमेकी 65 वर्षीय असर्फी सदायको पनि यस्तै पीडा रहेको छ। कुष्मादेवी र असर्फीको परिवारसँगै यो मुसहर बस्ती नै नागरिकता विहीन छ। यो बस्तीमा 35 परिवार बस्छन्। उनीहरू धेरै जसोसँग नेपाली नागरिक
नागरिकताको प्रमाणपत्र नै छैन, जसले गर्दा सरकारी सेवा सुविधा मात्रै होइन छोराछोरीलाई सरकारी स्कुलमा भर्ना गर्न समेत समस्या भएको छ। जन्म दर्ता नहुँदा बालबालिकालाई स्कुल भर्ना गर्न नसकिएको दहनगढी माई नगरपालिका 9 मुसहरनिया गाउँका 27 वर्षका इनर्जित सदायले गुनासो गर्नु भएको छ। जाडो बढेसँगै बिजुलीको उच्च माग झण्डै 1500 मेगावाट नजिक पुगेको छ। पानी परेर जाडो थप बढे उच्च माग अझै बढ्ने प्राधिकरणको अनुमान रहेको छ। उच्च माग धान्न भारतबाट आयात गर्ने बिजुलीको परिमाण बढाउनु पर्ने तयारी स्वरूप पूर्वाधार स्तरोन्नति गरिएको प्राधिकरणका प्रवक्ता मदन तिमल सिन्हाले बताउनुभयो। उहाँका अनुसार आइतबार बिजुलीको उच्च माग 1466 मेगावाट पुगेको थियो भने शनिबार 1457 थियो। गएको वर्ष यही समयमा बिजुलीको उच्च माग 1286 मेगावाट रहेको उहाँले बताउनुभयो। बिजुलीको उच्च माग थप बढ्न सक्ने भन्दै प्राधिकरण तयारी अवस्थामा रहेको र आयातित बिजुलीको परिमाण बढाउन पूर्वाधार तयार पारिएको उहाँको भनाइ छ। अहिले भारतबाट दैनिक 620 मेगावाटको हाराहारीमा बिजुली आयात भइरहेको छ। बिजुलीको माग बढे थप 100 मेगावाट आयात बढाउन सकिने गरी आइतबार राति ढल्केबर सब स्टेशनमा ट्रान्सफर्मर थपेर चार्ज गरिएको तिमिल सिन्हाले बताउनुभयो। तपाई अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा माघ पहिलो हप्तासम्म प्रकाशन गर्ने जनाएको छ। परीक्षा नियन्त्रक कृष्ण शर्माका अनुसार अहिले परीक्षाको उत्तर पुस्तिका परीक्षण र सम्परीक्षण सकिएको र प्राप्ताङ्क अर्थात् इन्ट्री काम जारी रहेको छ। गएको मङ्सिर 9 देखि 16 सम्म भएको परीक्षामा 4,33,180 विद्यार्थी सहभागी भएका थिए। कोरोना भाइरस संक्रमित विद्यार्थीका लागि पुस 16बाट 23 सम्म परीक्षा लिँदैछ। त्यसमा सहभागी हुने परीक्षार्थी संख्या थोरै मात्र रहेको बोर्डले जनाएको छ। ती परीक्षार्थीको नतिजा समेत एकसाथ प्रकाशन हुनेछ। मेरो पनि भन्नु छ। समसामयिक विषयमा तपाईका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। हुम्ला र जुम्लामा भारी हिमपात भएको खबर उज्यालो अनलाइनमा पढेर कृष्ण पाठक लेख्नुहुन्छ, हिमपातले मानवीय जीवन कष्टकर त बनाउँछ, तर कृषि उत्पादनमा भने केही राहत देला कि? चिसोबाट बच्न घरमै बसौं, तातो खानेकुरा खाऊ अनि न्यानो लुगा लगाऊ। निरु थापा ट्विट गर्नुहुन्छ, पानी परुन्जेल फेवातालमा मिसाउला कि भन्ने डर, खडेरी लागेपछि डडेलोले सक्ला कि भन्ने डर। देशका केही ठाउँमा पानी परेर चिसो बढेपछि रेखा थापा ट्विटरमा रमाइलो पाराले लेख्नुहुन्छ, हड्केसमा राखेर हिँड्न मिल्ने भए पनि हुन्थ्यो नि यो शरीर, मुटु कलेजो र फोक्सो सबै काम्ने जाडो छ। कोरोना प्रभावितका लागि राहत प्याकेज कार्यान्वयनको अवस्था शीर्षकको खबर उज्यालो अनलाइनमा पढेर लक्ष्मण बहादुर सुनार लेख्नुहुन्छ, के का राहत र प्याकेज? 6 महिनासम्म बेरोजगार भएर घरमै बसियो, ओडादेखि पालिकासम्म धाउँदा आश्वासन मात्रै पाइयो, फेरि मन भारी बनाउँदै मुम्बईतिर लागे। राहत र प्याकेज आखिर कसका लागि? तिनै नेताहरूका आसेपासेका लागि त होला नि। अनि धादिङको खनियाबास गाउँपालिकाका रविन्द्र तामाङले हाम्रो आइबीआरमा रेकर्ड गराएको विचार यस्तो छ। अहिले देशमा चुनाव भन्छन्, चुनाव आए पनि नआए पनि यो हामी सर्वसाधारण जनताहरूको लागि केही छैन। तपाईँको हत्ती आयो ठुस छ पन्ध्र हो। त्यसैले यो चुनाव साँच्चै एकजना संसदको मात्रै चुनाव हो। त्यसैले चुनाव आउनु र नआउनुमा हामीलाई लागि कागलाई बेल पाक्यो हस्तना पिस्छ। विचारका लागि तपाईलाई धन्यवाद। तपाईँ पनि आफूलाई लागेका विचार उज्यालोको फेसबुक वा ट्विटर पेजमा लेख्न सक्नुहुन्छ। यस्तै हाम्रो आइबीआर नम्बर 166001 555 66 मा आफ्नै आवाजमा रेकर्ड गराउन पनि सक्नुहुनेछ। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। कोरोनाको नयाँ लहर शुरू भएसँगै बेलायतमा फेरि लकडाउन घोषणा भएको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले लकडाउन घोषणा गर्दै सबैजनालाई घरभित्रै बस्न आग्रह गर्नुभएको छ। आउँदो फेब्रुअरी महिनाको मध्यतिरसम्म लकडाउन हुने अनुमान गरिएको छ। लकडाउन अवधिभर अति आवश्यक काम नपरी घरबाट बाहिर निस्कन
नपाइने बीबीसीले जनाएको छ। देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री जोन्सनले कोरोना भाइरसको नयाँ लहर अनुसार संक्रमण तीव्र गतिमा फैलिरहेकाले त्यसको नियन्त्रणका लागि सरकार सक्रिय भएर लागि परेको बताउनुभयो। दैनिक अभ्यास, अस्पताल, घरेलु हिंसा लगायत अति आवश्यक कामका लागि मात्रै, घरेलु हिंसा विरुद्धको उजुरी लगायतका अति आवश्यक कामका लागि मात्रै घरबाट निस्किन पाइने उहाँले बताउनु भएको छ। बेलायतमा कोरोनाको नयाँ प्रकारको भाइरस देखा परेसँगै विभिन्न देशहरूले बेलायतसँगको हवाई उडानहरू स्थगित गरेका छन्। बेलायतसहित अरू धेरै देशमा अहिले कोरोनाको नयाँ प्रकारको संक्रमण देखा पर्न थालेको छ। बेलायतमा लकडाउन घोषणा भए पनि आजदेखि त्यहाँ स्कूल, कलेज र विश्वविद्यालय खुलेका छन्। अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको लिभरपुलले साउथह्याम्पटनसँग पराजित भएको छ। घरेलु मैदानमा गैराती भएको खेलमा साउथह्याम्पटनले लिभरपुललाई 1-0 गोलले पराजित गरेको हो। साउथह्याम्पटनको जितमा ड्याने इङ्ग्सले गरेको 1 गोल नै निर्णायक बन्यो। जितसँगै साउथह्याम्पटन अङ्क तालिकाको 6औं स्थानमा पुगेको छ, जसको 17 खेलमा 29 अङ्क भएको छ। शीर्ष स्थानको लिभरपुलको 33 अङ्क छ। अब केही खबर संक्षेपमा। सरकारको व्यवस्थाका कारण इन्जिनियरिङतर्फ वर्षेनी निशुल्क छात्रवृत्तिका झण्डै 900 कोटा दुरूपयोग भइरहेका छन्। इन्जिनियरिङ कार्यक्रम सञ्चालन गरेका निजी शैक्षिक संस्थाबाट प्राप्त हुने छात्रवृत्ति छात्रा, गरिब, जेहेन्दा र पिछडिएका समुदायलाई समावेशी रूपमा वितरण हुनुपर्ने छात्रवृत्ति ऐनको व्यवस्था छ। तर सरकारकै व्यवस्थाका कारण अवसर पाउनुपर्ने समूह छात्रवृत्तिबाट वञ्चित भएका छन्। धादिङको बेनीघाट रोराङ गाउँपालिका 3 ओर्बाङकी चमेली चेपाङले घरमा बिजुलीको मिटर जोडेको पनि 3 वर्ष भयो, तर अहिलेसम्म एकपटक पनि मिटर रिडिङ घरमा आएका छैनन्। बरु आक्कल झुक्कल आउने मिटर रिडिङले सलाङघाटको होटलमा बसेर हचुवामा बिल काट्छन्। मिटर नहेरी होटलमा बसेर बिजुलीको बिलिङ अनुमानका भरमा तोकिएको रकम तिर्दै सेवाग्राही शीर्षकमा नयाँ पत्रिका दैनिकमा खबर प्रकाशित छ। कञ्चनपुरको सीमा क्षेत्रमा भारतीय सुरक्षा कर्मीको गोली लागेर एक युवक घाइते भएका छन्। सीमावर्ती बजारबाट घराइसी सामान ल्याएर फर्किरहेका दोधारा चाँदनी नगरपालिका 1 चाँदनीका 16 वर्षका नरेश लुहारमाथि भारतीय सुरक्षा कर्मीले हिजो बेलुका गोली प्रहार गरेका छन्। खुट्टामा गोली लागेर घाइते भएका उहाँको महेन्द्रनगरमा रहेको महाकाली प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। देशभर रहेका सहकारी संस्थाले करिब 88,000 जनालाई प्रत्यक्ष रोजगारी दिइरहेको एक सरकारी अध्ययनले देखाएको छ। सञ्चालनमा रहेका झण्डै 30,000 संघ संस्थामा 88,309 जनाले प्रत्यक्ष रोजगारी पाएको सहकारी विभागको अध्ययन प्रतिवेदनले देखाएको हो। काया कैरनमा अब उखानको पालो। माघे झरी समय परी। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। सामाजिक सुरक्षाका नाममा संकलन भएको 61.5 अर्ब रुपैयाँ खर्च मनलाग्दी। नेपाल रेलवे कम्पनीले गैरकानूनी रूपमा आवेदक मार्फत 1,36,00,000 रुपैयाँ उठायो। महाकाली नदीमा तटबन्ध रोक्न भारतको अटेरी। तटबन्धको काम रोक्न पटक पटकको नेपालको आग्रहलाई बेवास्ता। कोरोनाको नयाँ लहरले वैदेशिक रोजगारीमा गएका श्रमिक चिन्तामा। उडान बन्द हुँदा टिकट लिइसकेकाहरू पनि अन्यलमा। कोरोनाको नयाँ लहर सुरु भएसँगै बेलायतमा फेरि लकडाउन घोषणा। शिक्षण संस्था भने खुले। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको लिभरपुल साउथह्याम्पटनसँग पराजित। अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले घोष पेशले भरिने प्रधानमन्त्री केपी शर्मा ओलीको भाषणलाई व्यङ्ग्य गर्न खोजेको छ। कार्टुनमा एकजना बालक छन्। उनी आफ्ना बुबासँग बसेर टिभीमा प्रधानमन्त्री ओलीको भाषण सुन्दै र हेर्दैछन्। यतिकैमा बालककी आमा कोठाभित्र पस्छिन् र भन्छन्, कति भन्नु, बाबुसँग बसेर प्रमुख भाषण नहेर्नु भनेर प्याच्च बोल्न सिक्छ र विजेत। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी मनोज विष्टसँगै टेकमान साकिया र दिपातिमल सिन्हा बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको जोखिम कायमै रहेकाले घर बाहिर निस्कँदा मास्क लगाउन र भौतिक दूरीको ख्याल गर्न नबिर्सौं। नमस्कार।